नमस्ते, मेरो नाम असु घिमिरे, जन्मस्थल ओखलढुङ्गा, हालिटरी, मोटिभेसनल ट्रेनर एन्ड बिजनेस कोच। व्यावसायिक सिलसिलासँगै तपाईँलाई हरेक हप्तै पछि एउटा कन्टेन्ट, एउटा भिडियो मोटिभेसनसँग सम्बन्धित कुरा र सेल्ससँग सम्बन्धित कुरालाई चाहिँ मोटिभ गर्नको लागि चाहिँ आज पनि नयाँ कन्टेन्ट, नयाँ भिडियोलाई लिएर उपस्थित भइसकेको छु। आज स्पेसली हिजोको तुलनामा कसरी मान्छेहरू हिजो कसरी सेल्स गर्थे र आज कसरी गर्न पर्छ। हिजोको सेल्सले मात्रै आज पुग्दैन, हिजोको सेल्स गर्ने पद्धतिले मात्रै पुग्दैन र आज नयाँ पद्धतिको चाहिँ सेल्स गर्नुपर्छ, नयाँ पद्धतिबाट चाहिँ कसरी सेल्स गर्ने त्यो विषयलाई चाहिँ स्पेसली लिएर आज तपाईँहरूसँग भिडियो लिएर आएको छु। यदि हाम्रो असु घिमिरेको अफिसियल युट्युब च्यानललाई यदि कसैले सब्सक्राइब गर्नु भएको छैन भने तपाईँले अहिले नै सब्सक्राइब गरिरहनु होला, सँगैको बेल आइकनलाई पनि दबाउनु होला, किनकि तपाईँले नयाँ नयाँ हप्तै पिछेका चाहिँ बिजनेससँग सम्बन्धित होइन, मोटिभेसनसँग सम्बन्धित र सेल्ससँग सम्बन्धित कुनै पनि भिडियोहरू चाहिँ तपाईँलाई हामी अपडेट गर्ने गर्छौँ र तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। स्पेसल्ली म तपाईँलाई बताउन चाहन्छु हिजोका व्यापारीहरू, हिजोका सेल्सम्यानहरू कस्ता थिए र आज कस्तो हुनपर्छ है। स्पेसल्ली तपाईँले यो विषयबाट चाहिँ आज बुझिसक्नुपर्ने हुन्छ। योभन्दा लगभग हजारौँ वर्ष अगाडि जुन हिरा, बजारमा पाइने हिराको मूल्य तोकिएको अवस्था थिएन र त्यो हिरालाई चाहिँ हिरा व्यापारीहरूले चाहिँ बजारमा हिरा बेच्ने गर्थे, जुन चाइनाका व्यापारीहरूले, विशेष गरी स्पेसली नेपालीले पनि होइन। तपाईँ र हामीले आजैबाट यो कुराहरू चाहिँ सिक्न पर्छ है। चाइनाका व्यापारीले हिजो के गर्थे, हिरा बेच्थे, हरेक चाहिँ दरबारमा छिरेर बेच्थे, हरेक ठुल्ठुला प्रोफेसनल मान्छेहरू कहाँ छिरेर बेच्थे। तर कसरी बेच्थे अब ध्यानपूर्वक सुन्नु होला। बजारमा हिराको मूल्य कति भनेर तोकेको अवस्था थिएन, तर उनीहरूले त हिरा व्यापारीले त हिरा त बेच्नै पर्यो। हिजो पनि बेच्थे, आज पनि बेच्दैछन् र भोलि पनि बेच्छन् होइन। उनीहरूको पेसा नै के हो, बेच्नु हो। जसरी पनि बेच्नुपर्छ, जसरी पनि बेच्नुपर्ने कन्डिसन हुन्छ क्या। तपाईँ र हामीलाई पनि छ। जस्तो बच्चामै हामीले रोएर त्यो बोली बेचेर हामीले आमाको दुध पाउँछौँ हो कि भन्नुहोस् त। हामीले जसरी पनि बेच्नुपर्ने कन्डिसन हुन्छ। हामी जन्मदै चाहिँ हामीले चाहिँ बेच्न, सेल्स गर्न जानेर जन्मिसकेका छौँ कि सिकिसकेका छौँ। त्यसैले हामीले यो दुनियाँमा अहिलेको डेटमा सफल हुनको लागि एउटा सफल सेल्सम्यान मात्रै धनी छ विश्वको लिस्टमा। हामीले हेर्ने भने अहिले पैसा कमाएर पुग्दैन तपाईँ र हामीले मासिक यति भनेर कमाएको भरमा हामीलाई, तपाईँ र हामीलाई अहिलेको मगीमा, अहिलेको यो अनुपातमा, यो 2020 पछाडि वा 21 पछाडिको पिरियडमा हेर्नु होला, 2021 पछाडिको पिरियडमा हेर्नु होला, कम्तीमा पनि एउटा साधारण 4-5 जनाको फ्यामिली पाल्नको लागि कम्तीमा 1 लाख रुपियाँ महिनाको बनाउन सकेनौँ हामीले भने हामीले एउटा साधारण परिवार पाल्न सक्दैनौँ। त्यसको लागि पनि तपाईँ र हामी एउटा सफल उत्कृष्ट व्यक्ति बन्नको लागि पनि तपाईँ र हामीले यो भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। अब चाइनाका व्यापारीले हिजो कसरी चाहिँ तपाईँको चाहिँ त्यो हिरा बेच्थे त्यो तपाईँलाई थोरै बताउन चाहन्छु। र अहिले पनि हिरा नै बेच्न चाहिँ, तर पनि उनीहरूले हिजो बजारमा रेट तोकिएको अवस्था थिएन। अनि उनीहरू चाहिँ हरेक ग्राहक खोज्दै दरबारमा पुग्थे, हरेक ठाउँमा पुग्थे, आफ्नो पसलबाट पनि बेच्थे। र जुन चाइनाका व्यापारीहरू वा हिजोका सेल्सम्यानहरूले के गर्थे, ती व्यापारीले भने हिरा किन्न आउने मान्छेले हिरा हेर्थ्यो होइन, हिरालाई उर्काई फर्काई उसले हेर्ने गर्थ्यो भने ती व्यापारीहरूले, हिरा व्यापारीहरूले चाहिँ जो हिरा किन्न आउने मान्छेलाई हेर्थ्यो, हिरा हेर्दैन थियो। बडो ध्यानपूर्वक सुन्नु होला है। उनीहरूले चाहिँ उसको तलदेखि माथि, सबै तलदेखि माथि, माथिदेखि तल गरेर उनीहरूले उनीहरूको बडी ल्याङ्ग्वेज हेर्थे है। अनि हिरा व्यापारीले चाहिँ हिरा हेर्थे, एकरी मतलब हिरा किन्ने मान्छे, किन्न आउने मान्छेले चाहिँ हिरा हेर्थे। अब तर बेच्ने मान्छेले चाहिँ हिरा हेर्दैन। अब उनीहरूले त्यो हिरा चाहिँ तपाईँको किन्छ किन्दैन भनेर उनीहरूले कसरी पत्याउँथे भने उसको बडी स्ट्रक्चर हेरेर, बडी ल्याङ्ग्वेज हेरेर। हिरा मन पर्यो भने त्यो हिरा मन पराउने मान्छेले उर्काई फर्काई उचाली पछाडि त्यसलाई हेर्ने गर्छ। त्यो बडी ल्याङ्ग्वेजको आधारमा उसको बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ र त्यो बडी ल्याङ्ग्वेज चेन्ज हुँदै अनि अब यसले लिन सक्छ सक्दैन भन्ने कुरालाई उनीहरूले के गर्थे, ख्याल गर्थे, तलदेखि माथि, माथिदेखि तलसम्म। अब रह्यो हिरा उसलाई औधी मन पर्यो। अब ध्यानपूर्वक सुन्नु है। हिरा औधी मन पर्यो, उसले लिने खालको चाहना छ भने उनीहरूले बडी ल्याङ्ग्वेजबाट अघि सर्च गरिसकेका छ। बडी ल्याङ्ग्वेज उनीहरूले पढिसकेको छ, किनकि उसको बडी ल्याङ्ग्वेजले, उसको शरीरले लगभग हिरा मन पराएको मानौ होइन। मनले चाहिँ त्यो हिरालाई छोइसक्यो, मन पराइसक्यो होइन, त्यो सजाइसक्यो उसले भने बडी ल्याङ्ग्वेजले उनीहरू चिन्ने गर्थे। यदि हिरा मन परेन भने पनि उसको बडी ल्याङ्ग्वेज चाहिँ फरक हुन थाल्यो। त्यसपछि के गर्थे, अब हिरा उसलाई किन्नु छैन, हिरा किन्दैन जस्तो उहाँहरूलाई लाग्यो भने के गर्थे हेर्नुहोस् है। अब हिराको दाम त बजारमा त तोकिएको त थिएन। त्यति बेला के गर्थे भने अब हिरा लगभग उसको 10,000 पर्ने गोटाको छ, 10,000 पर्नेवाला छ भने उनीहरू के भन्छन्, अब यसले किन्दैन जस्तो छ भने त त्यसलाई त तपाईँको धेरै लाखौँ भनेर त हुँदैन। त्यसैले उसलाई 15,000 भन्ने थिए, किनभने उसले किन्दैन।
नकिन्नेलाई त त्यो मूल्य त कतिको केही भ्यालु नै भएन। अनि हिरा नकिन्ने मान्छेका लागि त ओहो 15,000 मा हिरा पाइरहेछ, त्यसो भने ल ठिक छ, 15 होइन अलिकति कम गरौँ न, कति ल 12,000 दिन्छु, ल 2,000 त नाफा भयो, त्यसरी बेच्ने गर्थे। अब हिरा औधी मन पराउने मान्छे पनि भेटिन्छ। हेर्नुहोस् है, हिराको बजारमा रेट कति भन्ने त छैन। अब यो नकिन्ने मान्छेका लागि त उसको 10,000 परेको छ भने उसले 15,000 भन्यो, 12,000 मा उसले माग्यो, उसलाई छोडिदियो, किन 2,000 भए पनि नाफा भयो। तर हिरा भनेको त तपाईँको साधारण मान्छेले किन्दैन, त्यसैले उनीहरू दरबारमा जान्थे, ठुला महलमा जान्थे, राजा महाराजाकोमा जान्थे, नेता ठुला चाहिँ विशिष्ट व्यक्तिहरूकोमा जान्थे र त्यति बेला जान्थे। र त्यति बेला मान्छे अब रानीहरूका चाहिँ दरबारहरूमा पुगेर पनि अनि उनीहरू हिरा सो गर्थे। अब त्यो हिरा तपाईँको चाहिँ यता उल्टाई पल्टाई हेर्दै गयो, उनीहरूले जुन हिरा मन परायो उसले हिरालाई मात्रै हेर्छ, उल्टाई पल्टाई फर्काई अर्को यताउता सबै मागी हेर्छ। तर हिरा व्यापारीले हिरा किन्न आउने मान्छेले वा किन्दै गरेको मान्छेले त्यो हिरा हेरिरहेको छ, उसले कसरी हेरिरहेछ भन्ने कुरा उसको बडी ल्याङ्ग्वेज हेर्ने र अनि त्यसपछि उसलाई हिरा असाध्यै मन पर्दै गएपछि, मन पर्दै गयो, उसको मन पर्दै गइसकेपछि के गर्छन्, त्यस पछाडि अब यसले किन्छ जस्तो लाग्यो भने उसको 10,000 परेको छ हिरा, अब त्यसपछि के भन्छन् 1.5 लाख, यसको कति भन्ने बित्तिकै 1,50,000। अनि अब उसलाई हिरा मन परिसक्यो। अब पैसाको त सम्पन्नमा हिरा मन पराउने भनेको साधारण मान्छेले मन पराएर त पैसै हुँदैन होइन, विशिष्ट व्यक्तिकोमै पुगेका हुन्छन्, ठुलै व्यक्तिकोमा हुन्छन्। अब हिरा मन परिसक्यो, मनमा आइसक्यो, मुटुमा आइसक्यो, पैसा बाकसमा छँदैछ, किन्न पनि गाह्रो भएन। अनि त्यसपछि यसो सोध्छन्, औधी मन परिसक्यो, 1.5 लाख होइन 1 लाख दिन्छु, ल तपाईँलाई स्पेसल डिस्काउन्ट भन्छन्, ठ्याक्क दिन्छन्। त्यसरी कमाउने गर्थे। हिजो परापूर्व कालमा चाहिँ लगभग 100 वर्ष अगाडि चाहिँ एउटा बडी ल्याङ्ग्वेजको आधारमा, बडी स्ट्रक्चरको आधारमा उसले कसरी मन पराइरहेछ भन्ने तरिकाले हिजो सेल्स गरिन्थ्यो। तर आज तपाईँ र हामीले आज त्यसै गरी बडी ल्याङ्ग्वेजकै आधारमा मात्रै सफल सेल्सम्यान बन्न सकिँदैन, त्यसरी मात्रै चाहिँ उत्कृष्ट सेल्सम्यान बन्न सकिन्न है, त्यसरी चाहिँ धेरै पैसा बनाउन सकिन्न। काम चलाउ एउटा साधारण बिजनेसम्यान नभए पनि साधारण एउटा सेल्सम्यान बन्न सकिएला, तर एउटा उत्कृष्ट बिजनेसम्यान, एउटा ठुलो सेल्सम्यान बन्नको लागि चाहिँ त्यतिले मात्रै पुग्दैन। त्यसको लागि हो हामीले आई टु आई कन्ट्याक्ट। अब बडी ल्याङ्ग्वेज त छँदैछ, आई टु आई कन्ट्याक्ट, स्माइलिङ फेस, सोइङ एक्साइटेडमेन्ट, बडी ल्याङ्ग्वेज त छँदैछ। त्यस पछाडि तपाईँको एक्साइटेड कति चिज लिनको लागि उत्प्रेरित छ त्यो कुरा पनि त्यसभित्र परिहाल्यो। अर्को छ आई टु आई कन्ट्याक्ट। अब आँखामा आँखा जुदाएर कम्युनिकेसन गर्ने। अब अहिले कोभिड-19 को कारणले गर्दा हामी नजिकबाट कम्युनिकेसन गर्ने वातावरण त त्यो त अहिले पनि छैन, तर पनि अहिले चाहिँ स्पेसल सेल्सम्यान बन्नको लागि, उत्कृष्ट आधुनिक प्रणालीको चाहिँ अहिलेको चाहिँ बिजनेसम्यान बन्नको लागि वा उत्कृष्ट सेल्सम्यान बन्नको लागि चाहिँ बडी स्ट्रक्चरले मात्रै पुग्दैन, त्यो हो आई टु आई कन्ट्याक्ट। एकदमै आई टु आई, तपाईँको उसको आँखामा आँखा जुदाएर चाहिँ कम्युनिकेसन गर्न सक्नुपर्छ र उसले प्रोडक्ट मन परायो कि पराएन, तपाईँको जुन चाहिँ गुड्स छ त्यो मन परायो कि पराएन भन्नको लागि चाहिँ उसँग आई टु आई कन्ट्याक्ट गर्नुपर्छ। यदि उसलाई मन पर्यो, हेर्नुहोस् है, मन परेन भने त सकिहाल्यो, यदि मन पर्यो भने उसको आँखा एकदमै आँखामा चेन्ज आउँछ, आँखाको नानीको पुतलीमा चेन्ज आउँछ। त्यो चेन्जलाई हेरेर पनि के गर्न सकिन्छ त, हामीले चाहिँ उसले लिँदैछ, उसले मन पराउँदैछ छैन, हामीले त्यो बुझ्न सकिन्छ। त्यसपछि उसलाई त्यो खालको हामीले प्राइसको स्ट्रक्चर मिलाएर हामीले सेल्स गर्न सकिन्छ। र हिजोको सेल्समा भन्दा आजको सेल्समा हामीले अत्याधिक बढी सबै कुरा हेर्नुपर्छ। आई टु आई कन्ट्याक्ट, स्माइलिङ फेस, सोइङ एक्साइटमेन्ट। उसले जसरी त्यो प्रेजेन्टेसन देखाउँछ एउटा व्यापारीले, त्यो एउटा कुरा भयो। र अर्को कुरा जसरी उसले चाहिँ कुनै पनि प्रोडक्टहरू मन पर्दैछ, गुड्सहरू मन पराउँदैछ, त्यसको लागि चाहिँ उसले के गर्छ त, आँखामा चेन्ज आउँछ। आँखामा चेन्ज आउने बित्तिकै हामीले त्यो बुझ्न सकिन्छ र त्यो बुझाइबाट हामीले के गर्न सकिन्छ त, हाम्रो प्रोडक्टहरू सेल्स गर्न सकिन्छ। विशेष गरी आज म छोटो भिडियो अपलोड गरेँ र फेरि नेक्स्ट भिडियोको लागि पनि अपेक्षा राख्नु होला। धन्यवाद, सबैको जय होस्।